हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। अन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। रंगराज बाबू, रंगराजलाई भन्नु त विष्णुजीलाई फोन गरेर दुध दही लिन। रंगराज बाबू, टाढा विष्णुजीलाई फोन गरेर म दुध दही लिन आउँदैछु भन्नु। अनि त्यहाँ पुलामी नारायण गाने यसो भन्नु त। ए मलाई अरू पनि दही दिनुहुन्छ दुध। त्यहाँ गए भयो। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमा आमाहरू एवं भक्तिमती आमाहरू र समस्त सज्जन महानुभाव। भगवान श्री कृष्णले उद्धवजीलाई प्रकृति पुरुषको विवेक गराइबक्सुँदैछ। विकारशील प्रकृति हो, निर्विकार आत्मा हो। जो शरीर जन्मन भन्दा पहिले पनि थियो, शरीर जन्मिसकेपछि जो रहन्छ, शरीर हुँदा पनि जो रहन्छ, त्यो सत्य हो। यही कुरा बताइबक्सिँदैछ। अनि देवव्रत भीष्म पितामहले युधिष्ठिर महाराजलाई सुनाएको तानहं ते विधास्यामि देवव्रत मुखाच्युतान्, जसलाई ज्ञान वैराग्य विज्ञान श्रद्धा भक्तिमा परिणत। ज्ञान वैराग्य विज्ञान श्रद्धा भक्तिले युक्त भएको त्यस्तो दिव्य भागवत धर्म मैले हजुरलाई बताउँदैछु र प्रकृति पुरुषको विवेक मैले हजुरलाई बताउँदैछु भनेर ज्ञान के हो त? अतद वस्तुलाई पनि जान्न पर्यो, यो त्यो होइन भन्नको लागि। तद्वस्तुलाई जान्न पर्यो, यो त्यही वस्तु हो जसलाई हामीले प्राप्त गर्न पर्दछ। तत्त परम तत्त भगवान भइबक्सिन्छ। परम तत्त जसको सत्ताले सबै सत्तावान छन्। अनि त्यो परम तत्त्वलाई प्राप्त गर्ने जीवात्माको स्वरूपलाई पनि प्राप्तुश्च प्रत्येगात्मनः, प्रत्येगात्माको स्वरूपलाई नै जान्न पर्यो। त्यसैले त्यो बताइबक्सिँदैछ।
ज्ञान को उपदेश वही जो बताइयो न वै कादश पंचत्रिन भावान भूतेषु येन वै इक्षेताथैकमप्येषु तज्ज्ञानम मम निश्चितम। यो प्रकृति पुरुष स्वरूप को विवेक ज्ञान हो यो अरे 9, 11, 5, 3 यी भावहरूमा जीवात्माहरूका भावहरूमा जसद्वारा देखिन्छ, यी भावहरूलाई जसले देख्छ, यी सबैमा एक रूपको छ, निर्विकार छ। त्यो ज्ञान जो हो, जो मेरो अधीनमा छ, त्यो जीव तत्व, त्यो ज्ञान हो भनेर मैले निर्णय गरेको छु। नव भनेको शब्द स्पर्श रूप रसगन्ध विसर्ग शिल्प गति उक्ति, पंचतन मात्रा विसर्ग शिल्प गति उक्ति गरेर 9। 11 भनेको पंच कर्मेन्द्रिय, पंच ज्ञानेन्द्रिय र मन समनस्क 10 इन्द्रिय 11 भए। पंच भनेको पंच महाभूत, 3 भनेको 3 गुण सत्व र तम। यी जो भाव हुन्, यी सबैलाई गर्दा परिसंख्या गर्दा 28 तत्वहरू जो छन्। यसु येन वै, यसु यिनीले बनेका देव मनुष्य तिरेग आदि स्थावर आदि शरीरहरूमा अनि अथैकमपि अर्थात् सबैमा ज्ञानानन्दैका स्वरूप भएर एक रूप भएको शरीर भिन्न भिन्न भए पनि भित्र भएको जो आत्मा हो, ज्ञान र आनन्द स्वरूपले एकै जातिको एक वचन हो। एकम आत्मा एउटा छन् भने होइन, अनन्त छन् आत्माहरू। यिनी जो अनन्त जीवात्माहरू एक रूपका छन्। सबै धान एउटै हो, सबै धान एउटै हो। धेरै थुप्राहरू छन्, एउटै थुप्रामा पनि धेरै धान छन्, धेरै थुप्राहरू छन् तर एउटै धान। बासमतीको धान, सबै बासमतीका धानका थुप्रा छन्, यहाँ त जम्मै एउटै धान रहेछ, यहाँ जम्मै एउटै धान रहेछ। एउटै धान भनेको त असंख्य धानहरू छन्। जस्तै त्यस्तै चाहिँ जातिको अर्थमा एक वचन हो। यस्ता अनेक रूपमा भए पनि येन जुन मैले धारण गर्ने भएको अर्थात् तत्सृष्टा तदेवानुप्राविशत भने अनुसार विविध शरीर धारण गरेका ती जीवात्माका अन्तर्यामी रूपले मैले रहेर मैले धारण गर्ने भएको त्यस्तो जीव स्वरूपलाई इक्षेत देख्नु, ए देव मनुष्य आदि शरीर भित्र रहेको ज्ञान र आनन्द स्वरूप एक स्वरूप भएको म जसको धारक पोषक भोग्य छु, यस्तो त्यस्तो जीवात्मालाई देख्नु जान्नु जो त्यो ज्ञान हो। यसलाई आत्मज्ञान भनिन्छ। यो कहिले भनेको त मैले मतम मम निश्चित भनेको तृतीयका अर्थमा षष्ठी हो। मैले निर्णय गरेको हो, मद्वारा निर्णय गरिएको हो। अरे यही नै एतदेव हि विज्ञानं तथैकेन येन यत् स्थित्युत्पत्त्यप्ययान् पश्येद भावानां त्रिगुणात्मनां। यही नै वास्तवमा ज्ञान हो, यही नै वास्तवमा विज्ञान हो। विज्ञानलाई निरूपण गरी बक्सिन्छ। न तथा आगे को ज्ञान आत्मज्ञान, विज्ञान परमात्म ज्ञान। न तथा प्रकृति पुरुष देखि भिन्न विलक्षण
एकेन अद्वितीय अर्थात जो प्रकृति पुरुषदेखि विलक्षण भएको येन जुन मैले अर्थात म उपाय भएर यत जो सबै जीवात्माको परम प्राप्य मेरो स्वरूपलाई जान्नु नै विज्ञानम एतदेव हि विज्ञानम, यही जान्नु नै विज्ञान हो। अर्थात उपाय उपेय भगवान भइबक्सिन्छ। उपाय उपेय म पुरुषोत्तम श्रेयपति हूँ भन्ने यो ज्ञान नै विज्ञान हो। मेरो स्वरूप ज्ञान नै विज्ञान हो। त्यही विज्ञानलाई स्थिति प्रत्यप्यान पश्येत भावानाम त्रिगुणात्मनाम। अब त्रिगुणात्मक जो परिणामी प्रकृति हो, ती प्रकृति का परिणाम भएका शरीरहरूको सृष्टि सत्ता संहार, यसलाई देख्नु जान्नु। त्रिगुणात्मनाम भावानाम सत्वरजतम त्रिगुणात्मक भएकी प्रकृति का परिणाम भएका भावानाम भनेको देहहरूको नै, देहीको हुँदैन, देहको नै स्थिति प्रत्यप्यान पश्येत। स्थिति माने क्रम नभए पनि हामीले भन्दा उत्पत्ति स्थिति र अप्यय, जन्म पालन र संहारलाई देखोस्। अर्थात शरीरको नै जन्म र सत्ता र संहार हुन्छ। जन्म स्थिति र संहार शरीरको हुन्छ भनेर जानोस्। त्यसो हुनाले जो त्यही कुरा अगाडि बताइबक्सिन्छ। यी शरीरहरूको उत्पत्ति सत्ता र संहार हुँदा पनि प्रत्येक अवस्थामा आदि मध्य अन्तिममा जो छ त्यही नै वास्तवमा सत्य हो, जीवात्म स्वरूप। अर्थात प्रकृति वियुक्त शुद्धात्म स्वरूप त्यस्तो। आदौ मन्ते आदौ अन्ते च मध्ये च, आदौ मध्ये च अन्ते च सृज्यात् सृज्यम यद अन्वियात् पुनस्तत् प्रतिसंक्रामे यत् यदेव शिष्येत, यत् शिष्येत तदेव सत्। ये उद्धव जी, आदौ आदिमा, मध्य माने सृष्टि कालमा, मध्य बीचमा, अन्ते च अन्तिममा पनि। अर्थात सृज्यात सृष्टि हुने भएको शरीरदेखि, सृज्यम अर्को शरीरमा, एउटा शरीरदेखि अर्को शरीरमा, यत अन्यात यत जुन आत्मा अन्यात जान्छ, एउटा शरीरदेखि अर्को शरीरमा वासांसी जीर्णानि यथा विहायका क्रमले जो जान्छ। पुनस्तत् प्रतिसंग्रामे, फेरि त्यो शरीर नाश भएर पनि यत जो बाँकी रहन्छ, यत शिष्यता जो शेष रहन्छ। अर्थात शरीर नाश हुँदा पनि जो आत्मा एक रूपमै रहन्छ, तदेव त्यही नै प्रकृतिदेखि रहित भएको शुद्धात्म स्वरूप नै वास्तवमा सत शब्द वाच्य हो। यसलाई ज्ञान भनिन्छ। माने प्रकृति वियुक्त शुद्धात्म स्वरूप ज्ञानलाई ज्ञान भनिन्छ। प्रकृति पुरुषका नियन्ता भएको मेरो ज्ञानलाई विज्ञान भनिन्छ।
अब प्रकृतिको स्वभाव हेय छ। यो कुराले यो जानेर शरीर देह गेह आदिमा शब्दादि विषयमा विरक्त हुनु, निष्प्रिय हुनु। कसरी विरक्त हुन्छ त? यहाँ मूत्र फल भोग विराग कसरी हुने त? त्यो अगाडि बताइएको हुन्छ। वैराग्य श्रुति प्रत्यक्षमैतिह्यम् अनुमानम् चतुष्टयम् प्रमाणेष्वनवस्थानाद् विकल्पात् स विरज्यते। वेदमा भएको प्रमाण अनि आफूले प्रत्यक्ष देखेको प्रमाण, महापुरुषहरूले भनेको इतिहास पुराण आदिको कथन, माने प्रामाणिक व्यक्तिहरूद्वारा भनिएको कथन, इतिहास पुराणमा भएको विवेचना र आफूले गरिएको अनुमानद्वारा पनि यो यी चार प्रमाणहरू छन्। यी प्रमाणहरू द्वारा जो स्वर्गादि लोक, यो लोक, यी सबै अनित्य भएका हुनाले कर्मले कमाएको दृष्ट फल पनि अनित्य र पुण्यले कमाएको अदृष्ट फल पनि अनित्य भएको हुनाले यो राम्रो कुरा बुझेपछि व्यक्ति विरक्त हुन्छ। श्रुति प्रत्यक्षम ऐतिह्यम अनुमानम। श्रुति प्रत्यक्षम ऐतिह्यम अनुमानम, यी प्रमाण चतुष्टय। यी सबै प्रमाणहरूद्वारा प्रमाणहरूले दिएको कतिपय प्रमाणहरूको अनवस्थाना। अक्षयम भवै चातुर्मासे याजिनः सुकृतं भवति भनेर पूर्व काण्डले भनिदियो। तर उत्तर काण्डले उपासना काण्डमा यथेह कर्मचितो लोक क्षीयते तथा पुण्यकृतो लोक क्षीयते नास्ति अकृतः कृतेन तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित्पाणि श्रोत्रियं ब्रह्मनिष्ठम् इत्यादि द्वारा विकल्प भएको हुनाले अथवा प्रमाण चतुष्टय द्वारा पनि यो संसार अनित्य भए झैं परलोक पनि अनित्य छ भन्ने यो ज्ञान भएर व्यक्ति यो लोक र परलोकको फलदेखि विरक्त हुन्छ। श्रुतिको प्रमाण के छ? अथेह अथवा यथेह कर्मचितो लोक क्षीयते। जसरी यहाँ हामीले कर्मले कमाएको खेतीपातीबाट कमाएर ल्याएको चिज पनि भकारीबाट उपयोग गर्दा गर्दै सकिन्छ। त्यस्तै नै अमूत्र परलोकमा स्वर्गादि लोकमा कमाएको पुण्यको फल पनि भोगेर त्यो पनि सकिन्छ। क्षीयते, नाश हुन्छ। यो श्रुतिको प्रमाणले र प्रत्यक्ष प्रमाणद्वारा पनि यो शरीर नामै शरीर प्रत्येक क्षणमा सिर्यति शरीरम देह उपचय अपचय र उपचय थुप्रो हुने र सकिँदै जाने यी द्वारा पनि प्रत्यक्ष प्रमाणले पनि शरीर आदिको अनित्यता छ। शरीरले कमाएको शब्दादि विषयहरू पनि अनित्य छन्। त्यस्तै ऐतिह्यम महापुरुषहरूले पनि यस्तै भन्छन्। रामचन्द्र अब छैन शरीर उस्तो
प्रत्यक्ष आँगन भयो परदेश जस्तो, ये ऐतिह्य। हा रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुखभोग सबै असत्य। यी शिष्ट पुरुषहरूका श्री वचन। ऐतिह्य भनेको इतिहास, पुराणहरूमा पनि त्यस्ता प्रशस्त छन्। शरीरम च नवच्छिद्रम व्याधिग्रस्तम कलेवरम, औषधम जानवी तोयम वैद्यो नारायण स्वयं। अरे यौवनम फूल जस्तै पहिलाएर जाने यौवन छ। त्यसनाले कहाँ स्थिरत्व छ त? यी शास्त्रका प्रमाणहरू पनि प्रशस्त छन्। धनानि भूमौ पशवश्च गोष्ठे, दारागृहद्वारी जना श्मशाने, देहस्थितायां परलोक मार्गे कर्मानुगो गच्छति जीवैक इत्यादि द्वारा ऐतिह्यहरूले पनि बस यो सबै नश्वर छ। र अनुमानले पनि क्षित्यङ्कुरादिकम यी सबै अनित्य हुन्। घटादि जस्तै देहादि अनित्य हुन्, भौतिक भएको हुनाले घटपट जस्तै यो अनुमान शरीर र चारवटा प्रमाण हुन्। यी चारै प्रमाणहरूमा यी प्रमाणहरूद्वारा पनि अनवस्थानात् भनेको स्थिरत्व, यी प्रमाणले पनि स्थिरत्व छैन भन्ने जानेर विकल्पात् स विरज्यते। त्यो प्रमाण, चार प्रमाणलाई जानेको व्यक्ति जो छ, यो लोक र काम्य कर्म माने यो लोक र परलोक दुईटै अनित्य छन् भनेर काम्य कर्मको फलदेखि व्यक्ति विरक्त हुन्छ। विरज्यते स भनेको प्रमाण चतुष्टयलाई जानेको व्यक्तिले। कुनै पनि प्रमाणले संसार नित्य रहेनछ। स्वर्गादि संसार भनेको आहारे सकल संसार। अगाडि नै बताइरहेको छ, आविरिञ्च्यात् अमङ्गलम। ब्रह्मलोक पर्यन्त, यो लोकदेखि ब्रह्मलोक पर्यन्त सबै नश्वर छ, अमङ्गल प्रद छ। यो जानेर व्यक्ति विरज्यते, विरक्त हुन्छ। श्रुति जो वेदको पूर्वभाग हो, त्यसमा अक्षय्यम हवै चातुर्मास्य याजिन सुकृतम भवति, यो वचन। पुत्रेण जयते लोकान् स्वर्गामो यजेत इत्यादि जो छन्, यिनीहरू यी प्रमाणहरू पनि भगवानमा प्रमाण हुँदैनन्। यिनले केवल कर्मको फल मात्रै बताउँदछन्। प्रत्यक्ष प्रमाण, प्रत्यक्ष बाह्य र आभ्यन्तर प्रमाण हुन्छ। प्रत्यक्ष प्रमाण पनि ईश्वरमा सार्थक हुँदैन, किनभने भगवान इन्द्रिय अगोचर भई बक्सिन्छ। अब बाह्य प्रमाण पनि ईश्वरमा चरितार्थ हुन सक्दैन। अनुमान पनि, अनुमानले नै भगवानलाई जान्न सकिँदैन। ऐतिह्य पनि त्यसमा पनि विवादास्पद छ। तै चारवटा प्रमाणहरू पनि जो छन्, यिनीहरूमा अनवस्थानात्, अस्थैर्य भएको हुनाले
दृढ निश्चय नभएको हुनाले, तत्व निश्चय गर्नमा यिनीहरू समर्थ नभएको हुनाले भिन्न भिन्न, कति बेला केलाई भन्छन्, कति बेला केलाई भन्छन्, पशु प्राप्य फल हो कि पुत्र प्राप्य फल हो कि धनधान्य आदि फल हो कि विविध फलहरूमा आग्रह गर्ने हुनाले, ऐकमत्य नभएको हुनाले यीदेखि विरक्त भएर जो परम तत्व भगवत तत्वलाई प्रतिपादन गर्ने भएका वेदान्त वचनमा अध्यात्म श्रुति चिन्तन, अध्यात्म श्रुतिमा आसक्त भएर अरूदेखि विरक्त हुन्छ, यो अर्थ पनि हो। यही अगाडि पनि भनिन्छ। किनभने श्रुतिहरूले बोधन गरिएको, पूर्वभागले बोधन गरेको अक्षयम हवै चातुर्मास्य आजिनस्तु कृतम भवति इत्यादि जो छन्, ती ब्रह्मलोक पर्यन्तका पनि त्यो कर्ममा प्रवृत्त गराउनको लागि भनेको, तर कर्मको फल अनित्य हुन्छ, कृपाको फल नित्य हुन्छ। त्यहाँ नपुग्ने हुनाले यी प्रमाणहरूमा पनि व्यक्ति प्रमाण अर्थात धर्मज्ञ समय प्रमाण, शिष्ट पुरुषका श्री वचनलाई मुख्य प्रमाण मानेर रहन्छन् सारज्ञ व्यक्तिहरू। त्यस हुनाले वैराग्य हुनको लागि भने ग्रन्थान नैवाभ्यसेद बहुन, धेरै ग्रन्थ हेरेर अन्योलमा नरहनु, शास्त्र भनेर असारम अल्पसारम वा सारम सारतरम त्यजेत, विरक्त हुनु पर्यो। भजेत सारतमम शास्त्रम रत्नाकरमिवामृतम, अधिकारी भेदले बताइएका ती सबै हाम्रा लागि होइनन्। विपश्चिन्न स्वरम पश्चात अदृष्टमपि दृष्टवत्, माने कर्मको फल नाश मान्छ। त्यस हुनाले यो जानेर व्यक्ति विरक्त हुन्छ। किनभने आविरिञ्चात अमङ्गलम, ब्रह्मलोक पर्यन्त, यो लोकदेखि ब्रह्मलोक पर्यन्त सबै अमङ्गलप्राय छन्, दुःखप्रद छन्। आविरिञ्चात यो लोकदेखि ब्रह्मलोक पर्यन्त सबै अदृष्टमपि स्वर्ग आदि पनि दृष्टवत यो लोकको फल नाश भए झैं नाश मान्छ। हामीले संसारमा कमाएको मान प्रतिष्ठा राज्य आदि जस्तै अमङ्गलम, अमङ्गलप्रद छ। अनुभव गर्ने बेलामा पनि ईर्ष्या द्वेषले ग्रस्त भएको, भोग रोग, भोगे रोग भैमित्यद्वारा रोग आदि, होडबाजी, अरूले ईर्ष्या तिरस्कार आदिद्वारा अमङ्गलम, मङ्गलप्रद छैन, मङ्गलकर छैन, अभद्रकर छ। अर्थात दुःख गर्व सुख छ। त्यही पनि अदृष्टमपि त्यस्तो स्वर्गादि लोक पनि कस्तो छ त, नश्वरम, नाशवान छ, दुःख गर्व छ भने अमङ्गलम भए पनि त्यही भएर ठिकै छ त नि, गुजारा गर्नुला, त्यही पनि आफ्नो रहँदैन, त्यही पनि नश्वरम, नाशवान छ भन्ने यो कुरा
विपश्चित पश्चेत बुद्धिमानले जानोस् सम्झोस्, विवेकी व्यक्तिले अनुसन्धान गरोस्। त्यस हुनाले ब्रह्मलोक पर्यन्तका सुखमा पनि विरक्त होस्। एतेवै निर्यास्तात स्थानस्य परमात्मा। त्यही हुनाले हे उद्धवजी, जो हजुरले भन्नुभयो आख्याहि विश्वेश्वर विश्वमूर्ते तद्भक्ति योगम च महद्विमृग्यम, महापुरुषहरूद्वारा अन्वेषणीय मेरो भक्ति योगलाई तिमीले सोध्यौ कि त्यसलाई अलि बताइबक्सोस्। त्यो त मैले पहिले नै बताएको थिएँ। त्यही भन्न सक्छ भक्ति योग बताए पनि फेरि त्यसलाई पुनरुक्ति स्तुताढाय भगवती दृढताको लागि फेरि मैले पुनः तिमीलाई सुनाउँदछु। भक्ति योग पुरैवोक्त प्रीयमाणाय तेन घन पुनश्च कथयिष्यामि मद्भक्तेः कारणं परम्। हे उद्धवजी, मैले हजुरलाई पहिले नै वर्णाश्रम धर्मको धरातलमा सुशोभित हुने भएको जो मेरो भक्ति योग हो, मैले तपाईलाई पहिले नै बताएको थिएँ र पनि हे निष्पाप उद्धवजी, हजुरले पुनः यसको बारेमा सोध्नुभयो भने हजुरलाई प्रसन्न पार्नको लागि, हजुर मेरा प्यारा भक्त भएको हुनाले, भक्ति योगको ऐश्वर्य सुन्न उत्सुक भएको हुनाले फेरि हजुरलाई मैले मेरो भक्तिको जो मुख्य उत्तम कारण हो त्यो फेरि मैले हजुरलाई बताउँदैछु, पुनः बताउँदैछु। हे अनघ भक्ति योग पुरैव उक्तः र पनि प्रियमाणायते मद्भक्तेः परम कारणं पुनश्च कथयिष्यामि। अनघ हे निष्पाप हे उद्धव, अत्यन्त अन्वेषणीय मेरो भक्ति योगलाई बताएको छु। मैले वर्णाश्रम कर्मानुष्ठानले उचित शुद्ध ज्ञानले सिद्ध हुने भएको जो भक्ति योग हो त्यो मैले हजुरलाई पहिल्यै बताएँ। र पनि फेरि पनि हजुरले सुन्न खोज्नुहुन्छ भने प्रियमाणाय भक्ति योग सुन्नको लागि अत्यन्त प्रेमले युक्त भएका, प्रीतियुक्त भएका ते हजुरलाई मद्भक्ते मेरो भक्तिको जो मुख्य कारण हो, उत्तमम परम कारण भनेको उत्तम सर्वोत्तम कारण, त्यो मैले पुनश्च फेरि पनि हजुरलाई कथयिष्यामि भन्दछु। कसरी भक्ति योग हुन्छ त त्यसलाई श्रद्धामृत कथायां मे शश्वन् मदनुकीर्तनं परिनिष्ठा च पूजायां स्तुतिभिस्तवनं मम आदरः परिचर्यायां सर्वाङ्गै अभिवन्दनं मद्भक्त पूजाभ्यधिका सर्वभूतेषु मन्मतिः। मदर्थे यहाँ गएर त्यही श्लोकसम्म भन्न बताइरहेको छ, त्यहाँसम्म पुग्छ। अझै पुरै 32 श्लोकसम्म नै मेरो भक्ति का मुख्य कारण के हो त, मेरो भक्ति उदय हुने मुख्य कारण के हो त भन्दा मैं अमृत कथायां शाश्वत श्रद्धा शाश्वत मदनुकीर्तनम पूजायां च शाश्वत परिनिष्ठा शाश्वत स्तुति भी मम स्तवनम मद्भक्ते कारण पर। मेरो भक्ति को उत्तम कारण के हुन्, मेरो भक्ति उदय होने मुख्य हेतु के हुन् त्यो भनी बक्सिन्छ। हे उद्धव जी, मैं अमृत कथायाम माने अमृत भन्दा पनि मिठो मेरो कथामा, ती कथा श्रवण गर्नमा निरन्तर शाश्वत निरन्तर श्रद्धा हो।
आदर होस् अनि निरन्तर मदन कीर्तन मेरो कथा प्रवचन निरन्तर भइराखोस् भने मेरो दिव्य गुणानु कथनमा आसक्ति होस् चाहना होस् त्यो निरन्तर भइराखोस् यी सबै मेरो भक्ति उदय हुने मुख्य कारण हो पूजायाम च शाश्वत परिनिष्ठा मेरो समाराधनामा निरन्तर आस्था निष्ठा भइराखोस् स्तुति भी शाश्वत ममस्तवन मेरा स्तुति मेरा दिव्य जन्म दिव्य कर्म अतिमानुष चरित्रलाई बताउने भएका स्तोत्रहरूद्वारा शाश्वत निरन्तर ममस्तवनम मेरो स्तुति गर्नु यो मेरो भक्तियोगको मुख्य कारण हो उत्तम कारण हो अरु के हो त आदरः परिचर्यायाम शाश्वत यो माथिको शाश्वत यहाँ सबैमा आउँछ एक दिन खूब आदर गरेर त्यसले उदासीन भयो वास्तविक नगरेर होइन त्यो रहिराख्दछ हुन पर्दछ परिचर्यायाम शाश्वत आदर भने मेरा मन्दिरलाई बढारबढुर गर्न लिप्न पोछा लगाउन निरन्तर त्यो श्रद्धापूर्वक त्यो भइराखोस् अनि आदरः मेरा मन्दिरहरूमा बढारबढुर पोछा आदि लगाउनलाई शाश्वत आदर सदैव श्रद्धा होस् सर्वाङ्गे अभिवादन निरन्तर भने एक दिन गरे भोलिपल्ट नगर्ने त्यस्तो नभएर यथा समय साष्टाङ्ग प्रणाम सर्वाङ्गे अभिवादन नारीहरूले पञ्चाङ्ग प्रणिपात पुरुषहरूले अष्टाङ्ग भगवानलाई प्रणिपात अभिवादन गरे शाश्वत निरन्तर मद्भक्त पूजा भेदिका मेरा भक्तहरूको पूजा अझ आदरपूर्वक निरन्तर गर्न मेरो पूजा भन्दा पनि भक्तको पूजा आराधनानां सर्वेषां विष्णु आराधनम परम तस्मात् परतरम भन्ने तदीयानां समर्चनम भन्ने कुराले अझ मेरा भक्तको आदर खोप गर्नु निरन्तर अनि सर्वभूतेषु मन्मति मेरा सदैव सबै प्राणीहरू भगवानका वासस्थान हुन् सबैका अन्तर्यामी भगवान भई बक्सिन्छ भन्ने सम्झेर सबै प्राणीमा मनमति मलाई देख्नु सबै मेरा सिंहासन हुन् भन्ने सम्झेर सबै मेरा अधीनमा छन् सबै मेरा आश्रय हुन् भने सबैको आश्रय त म हुँ तर तिनी भित्र म बसेको हुनाले मेरा आश्रय हुन् भन्ने सम्झेर आदर गर्नु सदैव शाश्वत श्रद्धामृत कथायाम मे शाश्वत मदन कीर्तनम शाश्वत सबैमा अन्वय हुन्छ मदर्थे स्वंग चेष्टा च वचसा मद्गुणेरणम मय्यर्पणम च मनसा सर्वकाम विवर्जनम मदर्थेषु अंग चेष्टा च माने मेरो आराधना का लागि उपयुक्त कार्यमा शरीरको विनियोग गर्नु शरीरको व्यापार गर्नु निरन्तर वचसा च वाणीले पनि लौकिक वचनले पनि मद्गुणेरणम मेरो महिमा गाउनु मेरो गुणको वर्णन गर्नु स्तुति विस्तवनमा भने लौकिक वचनहरु स्तुति शास्त्रीय वचन भए स्तुतिहरुले भन्दै जाने अनि मद्गुणेरण लौकिक वचनमा पनि अन्त नजामन सधैँ श्रीमन्नारायण भन् अन्त नजामन
सधैँ नारायण भन अन्त नजाम इत्यादि लौकिक वचनले पनि मेरो गुणको वर्णन गर्ने। कति दयालु भक्त उपर भगवान कति दयालु इत्यादि। मयर्पणम च मनसः सर्वकाम विवर्धन, र मनलाई ममा अर्पण गर्नु अर्थात् मनको आश्रय, मनको समाधान, शुभ गुणको आश्रय ममा मन लगाइदिनु। मनको आश्रय, मनलाई विश्राम गर्ने ठाउँ। सर्वकाम विवर्धन, सबै मदेखि अतिरिक्त सबैमा वैराग्य हुनु। सारा भोग हजुर नै हुनुहोस्, प्रीति सदा नै रहोस्, स्वारा स्वाद पदार्थका सब कुरा श्रीकृष्णमा नै रहोस्। यस्तो भाव भएर सर्वकाम विवर्धनम, मेरो चाह बाहेक अरू सबैदेखि निष्प्रिय बन्नु। मदर्थेर्थ परित्याग भोगस्य च सुखस्य च इष्टम दत्तम हुतम जप्तम मदर्थम यद्व्रतम मम यद्व्रतम तप। मेरो सेवाको लागि धनको सदुपयोग गर्नु, अर्थको परित्याग गर्नु भनेको धनको खर्च गर्नु। मेरो लागि भोगस्य च परित्याग, मेरो लागि भोगको पनि परित्याग गर्नु। अनि सुखस्य च लौकिक सुखहरू, लालन पालन, दैहिक बन्धुहरूको लालन पालन आदिदेखि पनि सबै पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च लौकिक क्रियादेखि चाँडै निवृत्त भइसकेर भगवानतिर लाग्नु। भोगस्य च सुखस्य च परित्याग, मेरो लागि ममा आसक्त भएर शब्दादि विषय भोगको परित्याग, सुख दैहिक बन्धु बान्धवहरूको सुखको पनि परित्याग, पुत्र पौत्रहरूको लालन पालन आदिको परित्याग, इष्टम दत्तम हुतम जप्तम मदर्थम यद्व्रतम तप। इष्ट वैदिक कर्म, दान, दत्तम दान, हुतम हवन, जप्तम अर्थात जपितम, जप्तम पनि हुन्छ जपितम पनि हुन्छ, मन्त्र जप, यी सबै र यत व्रतम तप, जो व्रत छ तपस्या, त्यो सबै यी सबै जो छन्, तपस्या भनेको भोग सङ्कोच शरीर श्रम आदि पनि यी सबै मेरो लागि गर्नु। मदर्थे यद, मेरो जो यी सबै मदर्थे मेरो लागि गरिन्छ, ती सबै मद्भक्ते कारणम परम, वही सुरुमा हुनुपर्छ। यी सबै मेरो भक्तिका भने उत्तम कारण, मेरो भक्ति उदय हुनको लागि उत्तम कारण, यी सबै मेरो लागि गर्नु। एवं धर्मैर मनुष्याणाम उद्धवात्म निवेदिनाम मयि संजायते भक्ति कोन्योर्थो अस्य अवशिष्यते। यस प्रकारले सबै मेरा लागि समर्पित हुँदै गएर जब मेरो भक्ति योग उसका हृदयमा आउँछ भने त्यो मेरो भक्ति योग पाएका व्यक्तिले कुन पुरुषार्थ पाउँदैन र? कुनै पुरुषार्थै चाहन्न, मेरो भक्ति योग नै चाहन्छ, चाहेमा कुनै चिज बाँकी रहँदैन। एवं धर्मेर मनुष्याणाम उद्धवात्म निवेदिनाम मयि संजायते भक्ति कोन्योर्थो अस्य अवशिष्यते। हे उद्धव जी, एवं इस प्रकारले आत्मनिवेदिनाम भगवत शरणागतहरूलाई, भगवत शरणागत मनुष्यहरूलाई यस प्रकारको भागवत धर्मको आचरण गर्दै रहेर जब ममा भक्ति उदय हुन्छ भने
ममा भक्ति उदय भएको मेरो भक्तिको मुख्य कारण यिनै भए। यी गरेर मेरो भक्ति उदय जसमा भयो भने जुन व्यक्तिमा मेरो भक्ति उदय भएको व्यक्तिलाई कुन पुरुषार्थ मिल्दैन र? भनेको सबै त्यस्ता मेरा भक्तहरूलाई त बिल्वमङ्गलले स्तोत्र गरी बक्सिन्छ। अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूनाप्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम स्रस्त स्रस्त निबद्ध निविलसत गोपी सहस्रावृतम अस्तान्यस्तनतापवर्ग मखिलो धारम किशोरा। माने शरणागत में सबै पुरुषार्थ दिवस अस्तान्यस्तनतापवर्ग मखिलो धारम। मोक्ष तिमीले जसलाई दिने हो देऊ भनेर मोक्ष बाँड्नको लागि मोक्ष उसले खट्टे बाँडे चाहिँ बाँड्दछ भक्तले। मेरा शरणमा परेका प्रपन्नले उसले जसलाई चाहन्छ उसलाई मुक्ति हुन्छ भनी बक्सिन्छ। अस्तान्यस्तनतापवर्गमा खिलोधारम। सारा पुरुषार्थ न त शरणागतका हस्तमा राखिदिनु भएको छ त्यस्ता भगवान भने जस्तै उसले जसलाई चाह त्यसलाई त्यो दिन सक्छ भने उसलाई के बाँकी रहन्छ? यस्तो भक्ति योग जसका हृदयमा आयो भने त्यसलाई कुन पुरुषार्थ बाँकी रहन्छ? केही पुरुषार्थ बाँकी रहँदैन। उद्धवजी उद्धव एवं यस प्रकारले आत्मनिवेदिनाम मेरा शरणमा परेका मनुष्याणाम भागवतहरूलाई एवं धर्म ही इस प्रकार के भागवत धर्म द्वारा जब मयि संजायते भक्ति ममा भक्ति योग उदय हुन्छ भने ममा प्रेम उदय हुन्छ भने त्यो व्यक्तिलाई यस्तो मेरो भक्ति योग जसका हृदयमा उदाएको छ त्यो व्यक्तिलाई कुन्यर्थो अन्य को अर्थ अरु कुन पुरुषार्थ अवशिष्यतै बाँकी रहन्छ र अर्थात् सबै त्यसलाई सुलभ हुन्छ। आज यही राखौँ। आज अर्चना सर्चना के छ त्यसले गर्दा पुरुषोत्तम मासमा अलिकति व्यवधान भएको छ। जय श्रीमन्नारायण। आज यही राखौँ।